जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकबिन नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी निर्वाचन संवाद कार्यक्रम छौँ। खास गरी नेपालमा अहिले स्थानीय सत्ताको निर्वाचनहरू को मिति घोषणा भएको र निर्वाचन लागिसकेको अवस्था छ। वैशाख 30 गते मतदान हुनेछ र आफ्नो उम्मेदवारी आफ्ना पार्टीबाट सबैले नेता कार्यकर्ताहरू वडादेखि लिएर गाउँपालिकादेखि लिएर नगरपालिका महानगरपालिका लगायतको क्षेत्रहरूमा उम्मेदवारी दिएको अवस्था छ। त्यस क्रममा आज हामी निर्वाचन केन्द्रितलाई विषय केन्द्रित गरेर निर्वाचन संवादमा एकजना मेयर पदका उम्मेदवारलाई निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ खड्ग बहादुर खड्का, बाँसगढी नगरपालिकाका मेयर पदको उम्मेदवार हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। कस्तो छ तपाईँको उम्मेदवारी केका लागि दिनुभयो र खास गरी उम्मेदवारी अब राजनीतिमा लामो समयदेखि हुनुहुन्छ, नेकपा एमालेका केन्द्रीय सदस्य पनि हुनुहुन्छ तपाईँ। अहिले चाहिँ उम्मेदवारी आफ्नो केका लागि दिनुभयो बाँसगढी नगरपालिकामा तपाईँले? खास गरी अब वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनमा हाम्रो पार्टी नेकपा एमाले पनि सहभागी भएको छ र विगतको स्थानीय तहको निर्वाचनमा पनि बाँसगढी नगरपालिकामा नेकपा एमालेले नै विजय हासिल गरेर आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले व्यक्तिगत रूपले भन्दा पनि पार्टीले यसपटक बाँसगढी नगरपालिकाको नगर प्रमुखको रूपमा मलाई सर्वसम्मत ढङ्गले अगाडि सारेको छ र पार्टी निर्वाचनमा हुम्मिरहँदाखेरि पार्टीले आफ्ना उम्मेदवारहरू अगाडि सार्ने क्रममा मलाई नै सारेको छ। त्यसकारणले मैले स्वाभाविक रूपमा त्यसको उम्मेदवारी लिएर म पार्टीको तर्फबाट जनताको बीचमा नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेदवारलाई विजय गराउनका निम्ति म अगाडि बढिरहेको छु। तपाईँको उम्मेदवारीले बाँसगढीको जनताको के अपेक्षा राख्ने, तपाईँ जितिसकेपछि के पाउने त? उम्मेदवारी केका लागि तपाईँको? बाँसगढी नगरपालिकाको विकास र समृद्धि निर्माण गर्नका लागि हामीले लामो समयदेखि त्यही बाँसगढीमै बसेर त्यहाँका हरेक गाउँ र बस्तीहरूका समस्याहरूलाई राम्रोसँग अध्ययन गरेका छौँ र त्यो क्षेत्रमा बसोबास गर्ने जनताहरूका समस्याहरूलाई राम्रोसँग हामीले अध्ययन गरेका छौँ। त्यो बाँसगढी नगरपालिका पनि एउटा प्रचुर सम्भावना भएको, प्रचुर सम्भावना बोकेको नगरपालिका हो, जो पूर्व पश्चिम राजमार्ग बीच बाटोबाट त्यो नगरपालिकाको बीच भएर जान्छ र त्यही नगरपालिकाको किनारमै बबई सिँचाइ छ र त्यसको साथसाथै त्यसको उत्तरतिर बर्दिया राष्ट्रिय निकुञ्ज छ, चुरे पहाड छ र विभिन्न खालका धार्मिक स्थलहरू छन्। कृषिमा प्रचुर सम्भावना छ। यी सबै कुराहरूलाई व्यवस्थित गरेर बाँसगढीको समृद्धि र विकासका निम्ति मैले हाम्रो पार्टीको नीति विचार र सिद्धान्तलाई आत्मसात गरेर मेरो आफ्नो विवेक र बुद्धिले मैले बाँसगढीको विकास र समृद्धिलाई सृजनात्मक ढङ्गले अगाडि बढाउने सोचका साथ म अगाडि बढिरहेको छु र त्यसकारणले मैले आफ्नो उम्मेदवारी यही कुराको सङ्कल्प गरेर जनताको बीचमा राखेको छु। तपाईलाई थाहा छ कि हाम्रो पार्टी नेकपा एमाले आज 73 वर्ष पुरा गरेर 74 वर्षमा प्रवेश गरेको छ र यो 73 वर्ष पुरा गरेर 74 वर्ष प्रवेश गरेको अवसरमा हामीले पार्टीको तर्फबाट पनि एउटा घोषणा पत्र जसलाई हामीले प्रतिबद्धता पत्रको रूपमा भनेका छौँ त्यो पनि हामीले सार्वजनिक गरिसकेका छौँ र त्यसलाई एउटा आधार मानेर त्यसलाई त्यसमा टेकेर हामीले थप त्यहाँको आवश्यकतालाई बुझ्दै हामीले त्यो बाँसगढीको समृद्धि र विकासमा आफूलाई समर्पित गर्नेछौँ। मेरो नेतृत्वमा रहेको त्यो टिमले त्यो विकास र समृद्धिको यात्रालाई समातेर अगाडि बढ्नेछ भन्ने कुरा पनि म तपाईलाई जानकारी गराउन चाहन्छु।
तपाईको जित्ने आधार के त बाँसगढी नगरपालिकामा? मेरो जित्ने आधारहरू प्रशस्त छन्, किनभने नेकपा एमाले एउटा अनुशासित, सुसङ्गठित र लगनशील कार्यकर्ता भएको पार्टी हो र त्यो अनुशासित, लगनशील र मेहनती कार्यकर्ताहरूको मेहनत, परिश्रम र त्यो सङ्गठित शक्तिको आधारमा हामी चुनावलाई मोबिलाइज गर्छौं, चुनाव परिचालन गर्छौं, त्यो कुरा जनताको बीचमा बुझाउँछौं। एउटा आधार। अर्को आधार, खास गरी हामीले लामो समयदेखि बाँसगढीमा आफ्नो वर्चस्व कायम राखेका छौं। गत स्थानीय तहको निर्वाचनमा पनि नगर प्रमुख र उपप्रमुख लगायत हामीले बहुमत सदस्यहरू बाँसगढीमा जितेका थियौं र त्यो बाँसगढीमा हामीले हाम्रो त्यतिबेला पनि पार्टीको तर्फबाट प्रतिबद्धता जाहेर गरेका थियौं। ती प्रतिबद्धताको धन्दै हामीले 90% कामहरू हामीले सम्पन्न गरेका छौं र त्यो काम सम्पन्न गरेको आधारमा हामीले जनतालाई के भनेका छौं भने हामी गत निर्वाचनमा गइरहँदाखेरि पहिलो पटक थियो, प्रथम पटक थियो, थुप्रै कानुनहरू बनाउनु पर्ने थियो। त्यो कानुनहरू बनाउँदाखेरि केही समय लाग्यो, हामीले काम गर्न बाँकी छ। त्यस भएको हुनाले अब हामी फेरि यसपटक निर्वाचित भएर गइसकेपछि हामीले बनाएका कानुन, हामीले बनाएका नियम र जनताको विकास र समृद्धिका निम्ति खडा गरेका हामीले आधारहरूमा टेकेर हामीले हालेको जगलाई हामीले पूरा गर्ने त्यो हाम्रो अधुरो सपना छ। त्यो अधुरो सपनालाई पूरा गर्ने त्यो संकल्प बोकेर हामी अगाडि बढेका छौं। एउटा अर्को आधार हो। त्यसको साथसाथै यसपटक निर्वाचनको सन्दर्भमा, उम्मेदवारीको सन्दर्भमा तपाईले देख्नु भएको छ देशभरि अहिले उम्मेदवार नपाएको अवस्था छ। धेरै साथीहरू, धेरै पार्टीहरूको बीचमा किचलो छ। हाम्रोमा एउटा पार्टी नेकपा एमाले यस्तो पार्टी हो कि बाँसगढीमा हामीले सर्वसम्मत ढंगले सबैको चित्त बुझ्ने गरी जो हामी संगठित रूपमा 2000 संगठित सदस्य छौं, त्यो 2000 संगठित सदस्यहरूको भावनाको प्रतिनिधित्व गर्दै मैले त्यसको नेतृत्व गरिरहेको छु र अन्य राजनीतिक पार्टीहरूमा उम्मेदवारीकै सन्दर्भमा ठूलो किचलो छ, असन्तुष्टिहरू छन्। त हाम्रो पार्टीमा यो खालको सर्वसम्मत खालको जुन वातावरण बन्यो, सबै साथीहरूले एकताबद्ध र एकमाना ढंगले निर्वाचनमा होमिने र अहिले नेकपा एमालेलाई जुन खालको कमजोर बनाउने एउटा षड्यन्त्र र परपञ्च रचिएको छ, त्यसका विरुद्ध ती परपञ्चका जालाहरूलाई, ती परपञ्चका षड्यन्त्रहरूलाई तोड्ने जुन साथीहरूले संकल्प गर्नुभएको छ, जुन प्रतिबद्धता गर्नुभएको छ, जुन उद्घोषका साथ अहिले आफ्नो कार्यक्षेत्रमा लाग्नु भएको छ, त्यो नै मेरो प्रमुख आधार हो। र मैले जनताका बीचमा पार्टीको तर्फबाट जुन खालको प्रतिबद्धताहरू हामीले जाहेर गरेका छौं, ती प्रतिबद्धताहरू जनताका निम्ति छन्, त्यो बाँसगढीको समृद्धि र विकासका निम्ति छन्। त्यसकारणले यी नै मेरा जित्ने आधार हुन् भन्ने कुरा मैले विश्वास गरेको छु। तपाईको पार्टीको जनाधार के त बाँसगढीमा? मैले अघि पनि भनिसके, उम्मेदवार दिनुभएको छ हैन, पार्टीकै उम्मेदवार हुनुहुन्छ, तर जनताको जनप्रतिनिधि भनेर अब जनताको माझमा लाजाँदै हुनुहुन्छ। जनताले मत अभिमत दिएमा पुग्नुहुन्छ त्यो ठाउँमा। त तपाईको जनाधार के पार्टीको? मैले अघि नै पनि भने कि हाम्रो पार्टीको ठूलो शक्ति छ। हामी संगठित रूपले हाम्रो पालिका स्तरका कमिटी छन्, हाम्रा चाहिँ वार्ड स्तरका कमिटी छन्, हाम्रा टोल स्तरका कमिटी छन्, हाम्रा 22 वटा जनवर्गीय संगठनहरू छन्। ती 22 वटा जनवर्गीय संगठनहरू पनि संगठित रूपमा छन्। अब जनताको बीचमा नेकपा एमालेले बाँसगढीको समृद्धि र विकासको निम्ति धेरै पसिना बगाएर आफ्ना कामहरू गरिरहेको छ। ती ठूलो शक्तिको रूपमा रहेका कार्यकर्ताहरू ती जनताको बीचमा गएर त्यो हाम्रो पार्टीले गरेको प्रतिबद्धता, हिजो गरेका कामहरू र अब बाँकी दिनमा पनि हामीले जुन जनताको बीचमा कमिटमेन्ट गरेका छौं, जनताको बीचमा ती प्रतिबद्धताहरू पूरा गर्ने कुरा संकल्प गरेका छौं, त्यो जनताले विश्वास गर्ने खालका संकल्प छन्। त्यसको साथसाथै मैले फेरि पनि भन्न चाहन्छु, मैले लामो समयदेखि बाँसगढीको समृद्धि र विकासको निम्ति म विभिन्न ठाउँमा, विभिन्न क्षेत्रबाट मैले काम गर्दाखेरि अहिले बाँसगढीमा जुन खालको राजनीतिक पार्टीहरूले उम्मेदवारहरू प्रस्तुत गर्नुभएको छ, ती उम्मेदवारहरू भन्दा मैले जनताको बीचमा धेरै सेवामूलक कामहरू गरेको छु। मैले जनताको बीचमा जनताका हितका निम्ति, जनताको न्याय, समानता र मुक्तिका निम्ति पनि मैले धेरै पसिना बगाएको छु। त्यसकारणले म अहिले बाँसगढीमा भएका अन्य राजनीतिक पार्टीहरूको उम्मेदवार भन्दा म अव्वल दर्जाको उम्मेदवार हुँ। यदि कसैले कसी लगाउँछ भने म पहिलो नम्बरको सुनको रूपमा म जनताको बीचमा देखिएको छु भन्ने कुरा मलाई विश्वास
विश्वास छ। तपाईको घोषणापत्रमा धेरै योजनाहरू छ, त्यसमध्ये कृषिका थुप्रै योजनाहरू तपाईले आउनुहुन्छ। तपाईको घोषणापत्र पनि हामीसँग छ, के छ कृषिमा के गर्न खोज्नु भएको छ, के घोषणापत्र विशेषता, किन कृषिलाई ध्यान दिनुभयो तपाईँ? अब बाँसगढी हामीले कृषिमा मात्र नभएर प्राथमिकतामा कृषिलाई राखेका छौँ। हामीले विभिन्न क्षेत्र, चाहे शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, भौतिक पूर्वाधारको क्षेत्रमा होस्, औद्योगिक ग्राम स्थापना गर्ने कुरा होस्, हामीले युवाहरूलाई स्वरोजगार सिर्जना गर्ने कुरा होस्, युवाहरूलाई खेलकुदमा संलग्न गराउने कुरा होस्, महिलाहरूलाई तालिम सञ्चालन गरेर उहाँहरूलाई आत्मनिर्भर बनाउने कुरा होस्, यी थुप्रै कुराहरू हामीले त्यसमा एउटा स्थानीय सरकार हो, त्यसकारणले स्थानीय सरकारले सरकारको अनुभूति दिने गरी हामीले हाम्रो घोषणापत्रमा उल्लेख गरेका छौँ। त्यसको साथसाथै कृषि बाँसगढी नगरपालिका ग्रामीण क्षेत्र नै हो, त्यसकारणले प्रचुर कृषिको सम्भावना बोकेको क्षेत्र हो। मैले अघि नै तपाईहरुको बीचमा भनेको छु कि त्यहाँ विभिन्न खालका खोला नाला तालहरू रहेको क्षेत्र पनि हो, त्यसकारणले बबै सिँचाइ नहर त्यही बाँसगढी नगरपालिकाको बीचबाट बगिरहेको छ। त्यसकारण यी सबै सम्भावनालाई अगाडि बोकेर जाँदा कृषिलाई हामीले पहिलो प्राथमिकता राखेका छौँ र कृषि हाम्रो पालिकाको मात्र होइन, तपाईलाई थाहा छ कि देश विकासको प्रमुख आधार भनेको कृषि नै हो। कृषि हो, पर्यटन हो, जलस्रोत हो, यसको आधार मात्रै हाम्रो देशको समृद्धि र विकास हुन सक्छ। त्यसकारणले अधिकांश कृषि पेशामै संलग्न हुनुहुन्छ त्यस बाँसगढी नगरपालिका भित्र बसोबास गर्ने सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरू त्यो पेशामा हुनुहुन्छ। त्यसकारणले नै हामीलाई यी उहाँहरूले जुन पेशामा संलग्न हुनुहुन्छ त्यो पेशालाई व्यवस्थित, मर्यादित र अनुशासित बनाउने र त्यो पेशाबाट उहाँहरूको जीवनलाई समृद्धि बनाउने हाम्रो लक्ष्य छ, हाम्रो उद्देश्य छ। त्यसकारणले हामीले कृषिलाई नै प्राथमिकतामा राखेका छौँ। शिक्षा क्षेत्रलाई पनि समेट्नु भएको छ, स्वास्थ्यलाई पनि। त्यो यो मूलभूत छुटकरीमा शिक्षा क्षेत्रमा के गर्दै हुनु, के योजना बनाउनु भएको छ तपाईले? हाम्रो दर्शकलाई पनि जानकारी होस्। जितिसकेपछि तपाईँहरूको प्रतिबद्धता पुरा हुन्छ कि हुँदैन? कतिपयको कागजमा सीमित भए 5 वर्ष कटिहाले, जनताले उपभोग गर्न पाएन। जनप्रतिनिधिले खालि के गर्यो भने पार्टीका कार्यकर्ता पाले जनताको सेवामा खटिएनन् भन्ने आरोप पनि छ त। तर अब दोस्रो चुनाव हुँदैछ, जनताले अब चाहिँ त्यो भुल गर्ने छैन भन्छ हैन? त्यसमा यो प्रतिबद्धतालाई के छ, अब के राख्न? मैले अघि नै तपाईलाई भने शिक्षाको क्षेत्रमा कुरा गर्दाखेरि हामी आज मात्रै होइन, विगत 5 वर्ष पनि हामीले बाँसगढी नगरपालिका हामीले नेकपा एमालेको नेतृत्वमा हामीले चलाएका छौँ। तपाईलाई थाहा छ कि हामीले लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति लडिरहँदाखेरि हामीले शिक्षा र स्वास्थ्यको कुरालाई राज्यले आफ्नो नियन्त्रणमा लिनुपर्छ र सञ्चालन गर्नुपर्छ। सबै जनताले समान खालको शिक्षा र स्वास्थ्य पाउनुपर्छ भन्ने छ। आज शिक्षा र स्वास्थ्य तपाईको आर्थिक अवस्था कस्तो छ त्यसको आधारमा शिक्षा र स्वास्थ्य मान्छेले प्राप्त गरिरहेका छन्। त्यसो भएको हुनाले हामीले गत स्थानीय तहको निर्वाचनपछि तपाईले भनिरहेको जस्तै भाषण मात्र होइन, हामीले आधारभूत तहको शिक्षालाई निशुल्क र अनिवार्य गराएका थियौँ। यसपटक हामीले त्यो कुरालाई वृद्धि गरेर हामीले माध्यमिक तहको शिक्षालाई निशुल्क शिक्षाको रूपमा चाहिँ सबै बालबालिकाहरूले प्राप्त गर्ने गरी हामीले अगाडि बढाउन खोजेका छौँ। त्यसको साथसाथै हामीले भौतिक पूर्वाधारलाई पनि अहिलेसम्म जे काम गरेका छौँ त्यो कुरालाई पनि हामीले अगाडि बढाउन चाहन्छौँ। खास गरी यो 21औं शताब्दी हो, अहिले विज्ञान र प्रविधिको युग हो। त्यसकारणले हामीले शिक्षालाई विज्ञान र प्रविधिको युगसँग पनि जोडेर विद्यार्थीहरूले आफ्नो अध्ययन गरिसकेपछि, उहाँहरूले शिक्षा प्राप्त गरिसकेपछि आज विद्यालयहरू तपाईलाई थाहा छ कि सर्टिफिकेट लिए शिक्षा हासिल गरिसकेपछि सर्टिफिकेट लिएर भौतारिनु पर्ने स्थिति छ। त्यसकारण हामीले कमाउँदै पढ्दै यस्तो खालको शिक्षा प्रणालीलाई पनि हाम्रो स्थानीय स्तरबाट गर्न सकिने सम्मका सम्पूर्ण कामहरूलाई हामीले अगाडि बढाउने, शिक्षा क्षेत्रलाई यसरी जोडेर जाने र भोलि जो शिक्षा आर्जन गरिसकेपछि उहाँहरूलाई त्यो शिक्षाबाट कमसेकम आफ्नो जीविका पार्जन गर्नका निम्ति थप सहयोग पुरोस् भन्ने कुरा छ। अर्को, हामीले खास गरी जो अत्यन्त गरिब हुनुहुन्छ, न्यून आय आर्जन भएका हुनुहुन्छ, त्यसको साथसाथै हामीले जो अभिभावक विहीन बालबालिकाहरू छन्, जो अत्यन्त मुक्त कमैया र अत्यन्त सुकुम्बासी गरिबहरू हुनुहुन्छ, उहाँहरूको छोराछोरीहरूलाई जसले आफ्नो बच्चा बच्चीलाई स्कुल पठाउन सक्नु भएको छैन, आफ्नो पसिना बगाएर साँझ बिहान आफ्नो हातमुख जोड्ने मात्र स्थितिका हुनुहुन्छ, उहाँहरूलाई हामी सबै बाँसगढी नगरपालिका भित्र सर्वे गरेर त्यस्ता बालबालिकाहरूलाई हामीले आवास सहितको शिक्षाको व्यवस्था समेत गर्ने कुराको शिक्षा क्षेत्रमा हामीले त्यो खालको प्रतिबद्धता गरेका छौँ।
अनि कृषिमा के खास कृषिमा खास गरी तपाईँले मैले घोषणा पत्र पनि दिएका छु कृषिमा सबभन्दा पहिले किसान को हो भन्ने कुरा हामीले छुट्याउने छौँ र किसान को हो भन्ने कुरा किसानले मल पाएन मैले त्यही भन्दैछु किसानको अहिले एकदम थाहा छ अहिले चाहिँ अहिले बेमौसमी वर्षा पर्यो खास गरी बाँके बर्दियामा अहिले चाहिँ किसानले क्षतिपूर्ति पाएको अवस्था छैन एकदम सही मैले त्यही कुरा भन्दै थिएँ कि पहिलो कुरा त हामीले किसान को हुनुहुन्छ भन्ने कुराको छुट्याउन जरुरी छ र किसान छुट्टिसकेपछि उहाँहरूलाई राज्यको तर्फबाट कमसेकम परिचय पत्रको व्यवस्था गर्नुपर्छ भन्ने तपाईँ एउटा पत्रकार हुनुहुन्छ तपाईँले आफ्नो परिचय पत्र बोकेर हिँड्नुहुन्छ एउटा विद्यार्थी हुनुहुन्छ उहाँले आफ्नो स्टुडेन्टको आइडेन्टिफाई दिएर हिँड्नुहुन्छ एउटा किसान जसले मैले भन्ने गरेको छु किसान भनेका जिउँदा भगवान हुन् तपाईँ हामीलाई उहाँहरूले के गर्नु भएको छ त आफ्नो जीविका पार्जन गर्नका निम्ति ज्यान बचाउनका निम्ति उहाँहरूले मिहिनेत गरेर खुट्टा फुटाएर हातमा ठेला उठाएर मिहिनेत गरेर परिश्रम गरेर काम गर्नुभएको छ र आज त्यही उत्पादित भएको वस्तु खाएर हामीले बाँचिरहेका छौँ र त्यसो भएको हुनाले हामीले सबभन्दा पहिले त्यस्ता खालका किसानहरूलाई सम्मान हुने खालको उहाँहरूले सम्मानित भएको महसुस गर्ने खालको वातावरण सिर्जना गर्नेछौँ भन्ने कुरा पनि राखेका छौँ त्यसपछि तपाईँले भनेको मलको कुरा बिउको कुरा सिँचाइको कुरा प्रविधिको कुरा स्वाभाविक रूपमा हो आज हाम्रो देशको कृषि प्रणाली निर्वाहमुखी छ त्यसकारण यसलाई हामीले व्यवसायीकरण गर्न जरुरी छ यसलाई हामीले आधुनिकीकरण गर्नु जरुरी छ यसलाई मेसिनीकरण गर्न जरुरी छ त्यो भन्दा अझ अर्को जटिल कुरा के छ भन्नुहुन्छ भने सानो सानो क्षेत्रफलमा कृषि गर्ने किसानहरू हुनुहुन्छ उहाँहरूलाई एक ठाउँमा एकीकृत गरेर हाम्रो नम्स पनि हो कि किसानहरूलाई सामूहिकीकरण गर्ने र उहाँहरूले उत्पादन गरेको वस्तुहरू त्यही समूहबाट नै हामीले बजारमा लगेर बिक्री गर्ने र त्यसरी बजारबाट बिक्री गरिसकेपछि ल्याएको पैसा त्यही समूहहरूमा लिने कुराको हामीले सुरुवात गर्नुपर्छ भन्ने कुरा हाम्रो दृष्टिकोण छ आज तपाईलाई थाहा छ मैले अघि नै भनिरहेको जसले आफ्नो पसिना बगाएको छ उसले पसिनाको मूल्य पाएको छैन आज किसानले उत्पादन गरेको वस्तु किसानले सस्तो बेच्छ आज तर तपाईँ उपभोक्ताहरूले खाँदाखेरि महँगो छ बिचौलियाहरूले यसको फाइदा लिइरहेका छन् त्यसकारणले हामीले यो बिचौलिया कृषि क्षेत्रमा देखिएको बिचौलिया प्रणालीलाई हामी अन्त्य गर्न चाहन्छौँ किसानले समयमा मल पाएको छैन समयमा उन्नत खालको बिउ पाएको छैन भनेपछि अब सिंहदरबारको महसुस गर्छ एकदम स्थानीय सरकार हो स्थानीय सरकारले नेपाल सरकारले विभिन्न पार्टीहरूले सिंहदरबार गाउँमा हुन्छ भन्ने नारा लगाइयो तर चाहिँ सिंहदरबार पछिल्लो प्रथम चुनाव स्थानीयको जनताले जनप्रतिनिधिसँग कति भोगे के सिफारिस लिँदा चाहिँ दुःख पाए तर अब चाहिँ दोस्रो कार्यकालमा जनताले त अब जनप्रतिनिधि राम्रै चुन्नेछन् भन्ने आशाका साथ उहाँहरू लाग्नु भएको अवस्था छ त्यो जनताले सिंहदरबारको भोग गर्न पाउँछ तपाईँ जितिसकेपछि अब तपाईँले त म पाउँछ भन्ने कुरा अहिले मैले भन्दाखेरि तपाईँलाई त्यो विश्वास नलाग्न सक्छ तर मैले विजय भइसकेपछि तपाईँ 2 महिना पछाडि मेरो बाँसगढी नगरपालिकाको कार्यालयमा जानु होला त्यहाँबाट तपाईँले वास्तवमा गणतन्त्रको अनुभूति हुने गरी लोकतन्त्रको अनुभूति हुने गरी नेपाली जनताले जुन खालको पसिना बगाएर ल्याएको व्यवस्था हो र त्यो व्यवस्थाबाट जनताको आज अवस्था परिवर्तन भएको छैन र त्यो अवस्था परिवर्तनको सुरुवात बाँसगढी नगरपालिकाले देशभरि देखिने गरी गर्नेछ र तपाईको यो न्यूजले त्यहाँबाट फेरि प्रसारण गर्नेछ भन्ने कुरा पनि म तपाईलाई विश्वास दिलाउन चाहन्छु अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ खास गरी एमाले देशभरि एक्लै निर्वाचनमा लड्दैछ अर्को गठबन्धनहरू छ जुन चाहिँ तपाईको पार्टी सभापति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हामी चाहिँ बलियो छौँ हाम्रो घोषणापत्रहरू हामीले जारी गरेका छौँ कतिपय पार्टीले जारी नगरेको अवस्था छ हिजो नै एउटा कार्यक्रममा चाहिँ आरोप लगाएको अवस्था छ उहाँले अन्य पार्टीहरूले चोरेर चाहिँ हाम्रो घोषणापत्रलाई चाहिँ गरेको अवस्था छ भन्नुहुन्छ तर उहाँ गठबन्धनसँग तपाईहरु कसरी जित्नुहुन्छ त यस्तो 4वटा दल एक ठाउँमा 5वटा तपाईहरु एक्लै लड्दै हुनुहुन्छ अनि यो परिस्थितिमा कसरी जित्नुहुन्छ यो एउटा मान्छे के हो भन्नुहुन्छ भने जसलाई आफ्नो शक्तिमाथि विश्वास छैन जसलाई आफ्नो शक्तिमाथि भरोसा छैन जसलाई जनताप्रति भरोसा छैन र जनताका बीचमा केही गर्ने योजना पनि छैन र जनता बीचमा आज लामो समयदेखि केही गरेका पनि छैनन् त्यस्ता मान्छेहरूले मिलिजुली खाऊ
सत्ता चलाउनलाई मात्र मिलिजुली गर्नु। खाउँ र सत्ता चलाउँ, आफ्ना भाइ भरदार नातागोता इष्टमित्रलाई त्यो सत्ताको स्वाद चखाइराखौँ भन्ने मनसाय राखेका व्यक्तिहरूलाई गठबन्धन चाहिन्छ। हामी जनतामाथि भरोसा गर्छौँ र हामी आफ्नो शक्तिमाथि पनि विश्वास गर्छौँ र हामीले हाम्रा कार्यकर्तामाथि पनि विश्वास गरेका छौँ र हामी ढुक्कका साथ भन्छौँ जति बेला हामीले सरकार चलाएका छौँ, हाम्रो मनमोहन अधिकारीको चाहे त्यो 2051 सालको नेतृत्वको सरकार होस्, चाहे हामीले केही समय अगाडि केपी ओलीको नेतृत्वको सञ्चालन भएको केन्द्रीय सरकारका कुरा हुन्, तपाईहरूले सरकारको अनुभूति हुने गरी हामीले नेतृत्वमा रहेका नेताहरूले काम गर्नुभएको छ। त्यसको प्रभाव आज आम नेपाली जनताको बीचमा गरेको छ र हामी छातीमा हात राखेर भन्छौँ कि यो देशको राष्ट्र र राष्ट्रियताको रक्षा गर्ने, नेपाली जनताको समृद्धि र विकासका निम्ति लड्ने पार्टी नेकपा एमाले हो। त्यो लड्नका निम्ति हामी एक्लै तयार छौँ, गर्न सक्छौँ, जनताको साथ हामीलाई छ। त्यसकारणले हामी यो टक्कन टुक्कन जोडेर हामीले चाहिँ एउटा कुनै शक्ति निर्माण गर्ने हामीलाई त्यस्तो कुनै विश्वास छैन। हामी भन्छौँ कि आफ्नो भिजन छैन, तपाईँ थाहा छ नि, हेर्दा उस्तै देखिन्छ। तपाईँलाई कोदो भन्ने थाहा छ, तोरी भन्ने थाहा छ, उस्तै देखिन्छ। तर त्यो कोदो र तोरीलाई एक ठाउँमा मिसायो भने न कोलमा लगेर त्यो पेलाउने हो भने तेल पनि आउँदैन, मिलमा लगेर पिसाउने हो भने पिठो पनि बन्दैन। गठबन्धन भने त्यस्तै हो। त्यसकारणले हामी त्यो तोरीलाई अलग्गै पेलायो भने त्यसबाट तेल निस्किन्छ, अत्यन्त राम्रो हुन्छ। कोदोलाई पनि अलग्गै पिसायो भने त्यसबाट पिठो बन्छ, सबै कुरा युजमा आउँछ। त्यसकारणले हामी त्यो सबै कुरा, हाम्रो सबै क्षेत्रका विकास निर्माण र समृद्धिको कुरा हामीलाई थाहा छ, हामी गर्न तयार छौँ, हामी गर्छौँ। राष्ट्र र राष्ट्रियताको रक्षा गर्ने पनि त्यो ल्याकत हामीसँग छ। त्यो हाम्रो नेताहरूले त्यसको नेतृत्व गर्नुभएको छ। त्यसकारणले त्यो कुराको प्रति हामी विश्वस्त छौँ, जनताले हामीलाई विश्वास गरेका छन्। त्यसकारणले हामीलाई त्यो कुनै गठबन्धन गर्नुपर्ने, गठबन्धन जोड्नुपर्ने, कहीँ जोडिनु पर्ने हो। तपाईँलाई थाहा छ, विकास निर्माणका निम्ति, देशको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति, यो देशलाई समृद्धिका गर्नका निम्ति सबै पार्टीहरूको सहयोग चाहिन्छ। सबै पार्टीहरूले आफ्ना त्यो ठाउँमा एक ठाउँमा बस्नुपर्छ। तर निर्वाचनमा जाँदाखेरि, चुनाव लड्दाखेरि आफ्नो विचार र दृष्टिकोण जनताका बीचमा राखेर जनताले त्यो दृष्टिकोण र विचारलाई र आफू विश्वास गर्छन् कि गर्दैनन् भन्ने कुराको पनि एउटा त्यस्तो भिजन नभइकन निर्वाचनमा जाने भन्ने कुरा त राम्रो भएन। त्यसकारणले मैले नेपालका राजनीतिक पार्टीहरूलाई सबैलाई मिनिमाइज गरेर हामी मात्रै हौँ भन्न खोजे होइन कि, मैले भन्न खोजेको के हो भने जनताका बीचमा जाँदाखेरि आफ्नो विचार र दृष्टिकोण लिएर जाने र राष्ट्र निर्माणका सन्दर्भमा, राष्ट्रियताको रक्षाको सन्दर्भमा एक ठाउँमा उभिएर काम गर्ने भन्ने हो। तपाईँलाई म एउटा अनुभव बताऊँ कि हामीले चाहे त्यो 2046 सालको परिवर्तनका निम्ति होस्, चाहे त्यो 62-63 का परिवर्तनका निम्ति होस्, नेपालका सबै राजनीतिहरू एक ठाउँमा उभिएर त्यो मुलुकको परिवर्तनका निम्ति लड्नु भएको छ। र म फेरि पनि भन्छु, मुलुकको समृद्धि र विकासका निम्ति निर्वाचनमा जति प्रतिस्पर्धा गरे पनि यो देश निर्माणका निम्ति, यो मुलुकका जनताको विकासका निम्ति हामी सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिनु जरुरी छ। आज परिवर्तनको सन्दर्भ देख्नुहुन्छ, विभिन्न देशहरू धेरै फड्को मारिसक्यो, तर नेपालका राजनीतिक पार्टीहरू जुन खालको एउटा लुछाचुडी छ, पद र प्रतिष्ठाका निम्ति आफूलाई चाहिँ अगाडि देखाउने मात्रै होडबाजी छ, राष्ट्र निर्माण बनाउने होडबाजी छैन। त्यसकारणले हामी भन्न चाहन्छौँ, राष्ट्र निर्माण गर्ने प्रतिस्पर्धा हामीसँग गर्नुहोस्, देश निर्माण गर्ने प्रतिस्पर्धा हामीसँग गरौँ र जनताको समृद्धि र विकासका निम्ति प्रतिस्पर्धा गरौँ। त्यो काम जसले गर्दाखेरि पनि हुन्छ। जनताका बीचमा राम्रा काम लिएर आउने, राष्ट्रियताको रक्षाका निम्ति अगाडि उभिने गर्यो भने त स्वाभाविक रूपमा हामीभन्दा कसैले राम्रो काम गर्छ भने त्यसको निम्ति हामी उहाँहरूलाई त्यस्तो कुनै मिनिमाइज गर्न चाहँदैनौँ। तर चाहिँ अहिले चाहिँ खास गरी केन्द्रीय नेतृत्वको कुरा गरौँ भने एमाले पनि सरकारमा थियो, काम गरेकै हो। तपाईँले बाँसगढीमा एमालेकै नगरपालिकाको प्रमुख नै हुनुहुन्थ्यो, एमालेकै नेता होइन। अब उहाँले गरेका, केन्द्र सरकारले गरेका कामहरू कति कहीँ न कहीँ जनताको माझमा छ त त्यो कुरा छ। मैले तपाईँसँग धेरै कुरा गर्दाखेरि त समय पनि छैन होला। अनि हाम्रो केन्द्रीय सरकारको नेतृत्व केपी ओलीले गरिराख्नु भएको थियो, बाँसगढी नगरपालिकाको नेतृत्व शालिग्राम अधिकारीले गरिराख्नु भएको थियो। उहाँहरूले गरेका सम्पूर्ण कामको फेरिस्त तपाईँहरूको बीचमा राख्दा दिनभरि लाग्छ होला। तर मैले संक्षेपमा भन्न चाहन्छु कि वास्तवमा तपाईँलाई थाहा छ, आज पनि यो मुलुकमा लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति र नेपाली जनताका निम्ति ज्यान आहुति गर्ने व्यक्तिहरू हुनुहुन्छ। आज घाइते र अपाङ्गहरू हुनुहुन्छ। आज लोकतन्त्र को अनुभूति गर्न नपाएर आफ्नो शिर ढाक्नका निम्ति एउटा छाप्रो छैन मान्छेको, आफ्नो जमिन
मेरो यो जमिन हो भनेर पाउ टेक्नका निम्ति जमिन छैन। तर नेकपा एमाले जमिन भूमि सम्बन्धी देखिएका सम्पूर्ण समस्याहरू समाधान गर्ने र भूमि सम्बन्धी आयोग कानुन बनाएर गठन गर्यो। तर यो गठबन्धनको सरकार बन्न बित्तिकै त्यो भूमि सम्बन्धी समस्या समाधान आयोगलाई खारेज गर्यो र अहिले पनि 15 लाख परिवारहरू भूमिहीन हुनुहुन्छ। अनि गणतन्त्र तिनलाई अनुभूति दिलाउनु पर्दैन? आज किसान अघि तपाईँलाई भन्दै थिएँ, अघि तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो बेमौसमी वर्षाका कारणले आज किसानहरूले क्षति पाएको र राज्यले त्यसको क्षतिपूर्ति दिएन भन्नुभयो। हामी म हो अखिल नेपाल किसान महासङ्घको केन्द्रीय महासचिव पनि छु। मैले प्रधानमन्त्री शेरबहादुर देउपालाई समेत भेटेर ज्ञापन पत्र महासङ्घको तर्फबाट दिएको छु कि यो मुलुकमा भएको 15 अरबको क्षति भएको छ। तर बाँकी लुम्बिनी प्रदेशको मात्रै 5 अरब बराबरको सबभन्दा धेरै हाम्रो प्रदेशमा क्षति भएको छ। हामीले लुम्बिनी प्रदेशका मुख्यमन्त्रीलाई समेत भन्यौँ, तपाईँ अहिले पैसा छैन भन्नुहुन्छ। शङ्कर पोखरेल मुख्यमन्त्री हुँदा 5 जना मन्त्रीहरू हुँदाखेरि यो लुम्बिनी प्रदेश चलाएको थियो। आज गठबन्धनले 17 जना मन्त्री बनाएर चलाइरहेछ। अनि ती 17 जना मन्त्रीलाई पैसा दिन त भत्ता दिन पैसा छ, अनि किसानलाई बेमौसमी वर्षाका कारणले भएको क्षति सरकारको पाटो हो, नदिने कुरा चाहिँ गलत हो। यो फरकबाट हो। तपाईँ उम्मेदवार हुनुहुन्छ, तपाईँ जे पनि भन्न सक्नुहुन्छ, जे पनि। तर कुरो के हो भने अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जनतालाई, खास गरी बाँसगढीका जनता र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? मैले तपाईँसँग भने म उम्मेदवारको हैसियतले मैले जे पनि भन्दैन। यो कुरा तपाईँ ढुक्काउनुहोस्, तपाईँको टेलिभिजन मार्फत सबैले थाहा पाउने गरी भन्छु। मैले नेकपा एमालेको नीति, विचार र सिद्धान्तलाई आत्मसात गरेको छु। मैले नेकपा एमालेका नेता कार्यकर्ताहरूको भावनाको प्रतिनिधित्व हुने गरी नगरपालिकाको प्रतिनिधित्व गर्नेछु र म बाँसगढीका सम्पूर्ण चाहे त्यो जुनसुकै विचार राख्ने जनताहरूको समृद्धि र विकासका निम्ति, उहाँहरूको समस्या समाधानका निम्ति आफूलाई म सदैव समर्पित गर्नेछु। मैले सबै बाँसगढीका जनताको भावना त्यो बाँसगढी नगरपालिकामा त्यो ऐनामा देखिने गरी मैले काम गर्नेछु। कसैलाई पाखा कसैलाई काका नहुने गरी मैले काम गर्नेछु। मैले सम्पूर्ण समय, सम्पूर्ण जीवन त्यो बाँसगढीको विकास र समृद्धिको साथसाथै यो देश र निर्माणका निम्ति, यो मुलुकको विकास र समृद्धिका निम्ति समर्पित गर्नको निम्ति म तयार छु। त्यसकारणले म सम्पूर्ण बाँसगढीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको टेलिभिजन मार्फत मेरो नेतृत्वमा अहिले नेकपा एमाले बाँसगढीमा जुन खालको उम्मेदवारी दिएको छ, म खड्गबहादुर खड्गा मेयरको प्रमुखको उम्मेदवार छु। मेरो नेतृत्वमा रहेको सबै वार्डका सबै उपमेयर, वाडा अध्यक्ष, वाडा सदस्यहरूलाई सूर्य चिन्हमा मतदान गरेर अत्यधिक बहुमतले विजय बनाइदिनका निम्ति म हार्दिक अनुरोध गर्छु र उहाँहरूको भावनामा कहीँ कतै ठेस नआउने गरी, तपाईँलाई हुन्छ नि मैले मतदान गरेपछि यसरी विचार यसरी गल्ती गरिएछ, यो मतदान नगर्नुपर्ने मान्छेलाई मतदान परेछ भन्ने खालको कहीँ कतै शिर ठाडो गरेर छाती चौडा गरेर सदैव हिँड्ने गरी र वास्तवमा सही ठाउँमा हामीले सूर्य चिन्हमा मतदान गरिएछ भन्ने खालको अनुभूति दिने गरी मैले काम गर्नेछु भन्ने कुरा म तपाईँको टेलिभिजन मार्फत यो रेकर्डिङ राखिराख्नु होला र भोलिका दिनमा पनि मैले भनेका कुरा तपाईँले फेरि मलाई सुनाउन सक्नुहुन्छ, यही बोलाएर भन्नु होला भन्ने कुरा म राख्न चाहन्छु। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो विचारलाई तपाईँको यो टेलिभिजनमा बाट जनताको बिचमा राख्ने अवसर दिनुभयो, यसको लागि म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद छ। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो खड्गबहादुर खड्काजी, बाँसगढी नगरपालिकाका मेयर पदको उम्मेदवार हुनुहुन्छ र नेकपा एमालेका नेता र नेकपा एमालेका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँ खास गरी उहाँको उम्मेदवारी किन बाँसगढीमा र उहाँको जित्ने आधार के र उहाँको पार्टीको जनाधार के र उहाँको घोषणापत्रमा के छ त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्ति आएका थियौँ। जनताले के पाउने अब जनप्रतिनिधिसँग सन्दर्भलाई जोड्दै उहाँले निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एसडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै